हामीसँग तिनजना त हाम्रो उपाध्यक्ष हुनुहुन्छ, यो डिजाइनिङ सबै उहाँको यहाँदेवजी, अब हाम्रो झन्डै ठेकेदार साहब हो, इन्जिनियर पनि उहाँलाई थाहा छ, त्यो गेटहरू सबै उहाँकै डिजाइनबाट बनेछ, डाटा पनि हुनुहुन्छ, डाटा पनि हुनुहुन्छ, र हामीले काम गर्दाखेरि हाम्रा विभेद हाम्रा मानिसहरू अन्य धर्ममा नि गयो, अन्य धर्मलाई पनि मैले नराम्रो मान्दिनँ, संसारमा चलेकै धर्म हो। हामीले पालन चाहिँ गर्ने बच्चो छ मर्ला भनेर डराइ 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 हामीले जाने उनलाई युवा बनाउने, अनि हामी वृद्ध भएपछि उनले नहेर्ने भन्ने कुरा यो अन्याय हो, यो अन्याय हुनु हुँदैन भन्नेको अर्थले हामी वृद्धाश्रम बनाएनौँ, किनभने उहाँहरूले त्यो छोराले हेर्नै पर्छ, बुहारीले हेर्नै पर्छ, उनको अंशियारले हेर्नुपर्छ, नहेरिकन सम्पत्ति खान पाइँदैन भन्ने हैसियतले हामी हेर्ने काम चाहिँ हामीले यहीँ राखेर वृद्धाश्रम खोल्ने काम हामी गरेनौँ, किन सकिन्न पनि, एउटा सानो रोग लाग्यो भने अनि कहाँ जानुहुन्छ, लाखौँ लाख चाहिन्छ अनि जाने ठाउँ छैन, र त्यो अवस्थाको काम नगरौँ, हामीले ज्येष्ठ नागरिक आजसम्म आफै पनि ज्येष्ठ भइसकेको छ, र हाम्रो ठिक छ यो हामीभन्दा माथिको पनि मान्छे खोज्छौँ, र हामीले हामी करिब करिब ज्येष्ठै छौँ यहाँ सबै, तपाईँहरू बाहेक हामी ज्येष्ठै छौँ, यस्तै खाले 50 मान्छे आएर हामी बस्यौँ भने त यो त छलक्क भरिन्छ पनि, बिहान हाम्रो योग चल्छ अनि 10 बजेपछि खानासाना खायो, काम छैन, बुहारीले छोराले कमाउने बेलासम्म त बुवाले कहाँबाट कमाएर ल्याउनुहुन्छ भन्ने हुन्छ, कमाउनु छोडेपछि त यो बुढाबुढी कहीँ गएर बसोस् भन्ने हुन्छ, कहीँ गएर आफ्ना कुरा गरेर बसुन्, हामीलाई डिस्टर्ब नगरौँ, अनि आउँदाखेरि पनि राम्रोसँग चाहिने, कहीँ केही न अब टाढा कहाँ जानुभयो बाबु भनेर, बाबु आमा कहाँ गयो भनेर भन्नु नपर्ने, धाममा जानुभएको छ भन्ने कुरा हुन्छ, अनि धाममा चाहिने सम्हालिएर बस्छन्, हरि कीर्तन गर्छन्, हरे राम गर्छन्, बुढाबुढा लडे पनि दुइटाले लड्न भने सक्दैनन्, बल पनि घटिया हुन्छ, त्यस कारणले आफ्नो किसिमले समन्वय गरेर घर फर्काउँदाखेरि आज भोलिभोलि यो चाहिने धामलाई मन नपराउने मान्छे पनि मन पराउने गर्छ, त्यस बेलामा तपाईँको अभियानको रूपमा हामी सार्की जमै भन्दैनौँ, हामी मुस्लिम पनि भन्दैनौँ, इसाई पनि भन्दैनौँ, किनभने हाम्रो त्यहाँ गएपछि त्यो हाम्रो त्रिनेश्वर महादेव उहाँलाई मान्नेले मात्रै मान्नुहुन्छ, नमान्नेलाई कर छैन, यो त हाम्रो यो उद्देश्य नै यो ज्येष्ठ नागरिक आश्रम, जुनसुकै व्यक्ति पनि ज्येष्ठ हुनसक्छ, वृद्ध हुनसक्छ, उहाँहरूलाई सेवा पाउने कुरामा हामीले यो मान्छे किन आयो भन्ने काम हामीले गर्दैनौँ, किनभने हामीले पनि हाम्रो मन माझ्नु छ, माझेर तयार भएर आउने हो यहाँ, यहाँ आएपछि अब एउटा साँचो कुरा के गरौँ भने उनीहरू पनि आएर पकाउनेमै नलागोस् होइन, मै पकाउँछु भन्ने नलागोस्, समयअनुसारले मन माझ्दै जाँदा पकाइदिए मान्छे हो खाइदिउँला भन्ने अवस्था आयो भने चल्छ, त्यो नचल्ने भने अब म यहाँ टिका लगाएर बस्छु होइन, अनि यसो आज योगामा आउनुभएको छ 2-4 साथी, उहाँहरू चाहिँ को रहेछ भन्दा सुनार हो, त उहाँहरूसँग म बसेर खाइदिन्छु, किनभने उहाँका सुन चाहिँ नि पछि राखेको छ हामीलाई, ठुला ठुला हाम्रो जग्गामा जान मिलिरहेको छ, दमाईले चाहिँ सिलाएको चिज लिएर हामी जग्गामा बस्नु भइरहेको छ, तर उहाँहरूसँग हाम्रो दुरी के हो, फोहोर मैला इत्यादिहरू, उहाँहरू फोहोर मैला हुनुहुन्न, हाम्रो एकदम सहजता छ भने हामी लाग्छौँ, अब यहाँ हामी धेरै हुँदाखेरि धेरै ठाउँमा बसेर हामीले चाहिँ चियापान गर्दाखेरि हामीलाई कुनै मतलबै भएको छैन, अब त्यसै तरिकाले हामी अगाडि बढ्ने भनेर यहाँ काम गरेका छौँ, यो नितान्त सामाजिक कामहरू छ, हामीले योगका चाहिने शिविर सञ्चालन गरेका छौँ, यहाँ युवाहरूलाई त्रिनेत्र धामको नाममा त्रिनेत्र युवा क्लब भनेर खोलेका छौँ, विभिन्न व्यापारीहरूले पनि यहाँ सहयोग गर्नुहुन्छ, यहाँ एकदमै सहयोग गर्ने चाहिने हाम्रो चाहिने यो भजन कीर्तन विभिन्नको चाहिने नाममा, जो राधा कृष्णको नाममा, शिव पार्वतीको नाममा भजन कीर्तन गर्दै हामी आएका छौँ, र अब यो धाम जहाँसम्म लाग्छ सम्पन्न पनि भयो, र यो असफल छैन सफल हो, यसलाई देखेर दुईवटा धामहरू तयार भए, र अब यसमा 50 गाडीहरू सालमा कम्ती पनि आउँछन् यसलाई हेर्न भन्ने आशा छ, किनभने लुम्बिनीमा आउने
नआउने मान्छे पनि छैन, दाउनी देवी माताका नआउने मान्छे पनि छैन, त्रिवेणी धाममा चाहिँ नआउन नआउने मान्छे पनि छैन, सबै खाले मान्छे। अनि शाश्वत धाम पनि चौधरी गुरुले बनाउनु भएको छ, त्यो शाश्वत धामलाई पनि हेर्न आउँदाखेरि एकपल्ट त्रिनेत्रेश्वर धाम पनि हेरौँ न, हाम्रो धाम हो त्यो भनेर हाम्रा त्रिनेत्रका साथीहरूले र हामीले अरू अरूसँग पनि कोर्डिनेसन गर्दैछौँ। जस्तै हजुरकै संस्था विभेदवाला नगरौँ भन्ने एउटा संस्था, हजुरले भोलि हाम्रो यो धर्म यो हाम्रो संस्थासँग कोर्डिनेसन गरेर अगाडि बढ्यो भने त हजुरलाई पनि माया लाग्छ। अनि तपाईँहरू आउँदाखेरि अभियानको रूपमा आउनुभएको छ, बस्नको लागि 10-20 बस्नको लागि दुःख छैन, हामी कहाँ आउने पैसा पनि लाग्दैन, हामी पनि सेवै गर्न बस्या हो, निस्वार्थ सेवा छ। हजुर आउँदाखेरि हामीले खानेको व्यवस्था सुत्नेको व्यवस्था मिलाउँछौँ र हामीले सेवा गरिसकेपछि अवश्य पनि हजुरहरू पनि लाग्नु नि होला, यो संस्था राम्रै छ, यसले चाहिँ पैसा कमाउनु गरेका छैन, नामको लागि गरेका छ, सबैलाई सेवा दिन खोजेको छ भनेर हजुरबाट नै प्रचार प्रसार होला भन्ने पनि हामीलाई लागेको छ। र मेरो अन्तिम यो हाम्रो हरेकपल टिभीबाट हाम्रो बाबु आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ, किनभने उहाँले पहिला पनि लिइसक्नु भएको छ मेरो अन्तवार्ता, के गोपाल दाहालजेल दाई धेरै धन्यवाद छ, विपिन सर त हाम्रो मेरो पालैमा उहाँलाई सल्लाहकारमा मनोनयन गरेको छु, म पनि अभाग्य मेरो अभाग्य हो भन्नुपर्छ, उहाँ निर्वाचनको अधिकृत पनि हुनुहुन्थ्यो, उहाँले घोषणा गरेपछि मात्रै म केन्द्रीय अध्यक्ष बन्न पाएँ, उहाँले घोषणा नगरेको भए सायद मैले बन्न पाउने थिएन होला। र हाम्रो अब साथी भाइ देवेन्द्र सापकोटाजी होइन होमराज आचार्यजी, अब उहाँको जुन अभियान छ त्यो अभियान साकार भएर जाओस्, त्यो हाम्रो समाजमा चाहिने हो, उहाँ विद्वान हुनुहुनेछ र हामीलाई पनि त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रलाई पनि सहयोग गरिदिनु होला। नितान्त यो हिन्दू एउटा हिन्दू समुदायको एउटा संस्था भए पनि यसले निस्वार्थ सेवा गर्ने भावना राखेछ, यसले कुनै डलर कमाउने सेवा डलर कमाउने जाने नीति पनि यसको छैन र हामीबाटै पैसा कमा लिएर हामी पैसा बचाउने खालको पनि होइन। हामीले हाम्रो त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रले नेपाल भूमिमा वृन्दावन वृन्दावनमा ज्येष्ठ नागरी आश्रम हामी अझ ठुलो यो तपाईँको हाम्रो एउटा पृथक पृथक एउटा चाहिँ अभियान हो, यसलाई मूलतया हाम्रो अभियान हाम्रो दधिकोटमा एउटा के अरे हाम्रो वृन्दावन बनाउने हाम्रो कार्यक्रम छ, त्यो कार्यक्रम नितान्त सफल हुने देख्दछु। यही सालमा हामीलाई वनले 12 हेक्टर जमिन दिन लाग्नु भएको छ र मभन्दा अगाडि चाहिँ हाम्रा चाहिँ नि उहाँलाई पनि धन्यवाद दिनुपर्छ, हाम्रो रेखा म्याम रेखा अर्यालजी उहाँले त त्यो लिएपछि शिलान्यास गर्नु खोज्नु भएको थियो, हाम्रो एउटा मात्रै त्यहाँ मतभेद के भयो भने उहाँ शिलान्यास गर्नु खोज्नुहुन्छ, मेरो कार्यकालमा म शिलान्यास गर्न खोजिरहेको छैन, त्यसको आर्थिक कहाँबाट आउँछ पहिला नम्बर। जस्तै नवलपरासीले एउटा धाम बनाउँदाखेरि 2-4 करोड रुपियाँ खर्च गरेर यो धाम तयार भएको छ, त्यो त वृन्दावन हो, त्यो वृन्दावन बनाउँदा त धेरै पैसा लाग्छ र हामी 2-4-5 करोड रुपियाँ मात्रै पनि हामीले तयार गरेर हामी गएनौँ भने हामी त्यो धाम बनाउन सकिन्न र त्यसको कसरी त्यो धाम बन्नलाई तयार हुनसक्छ, नगरपालिका कसरी तयार हुनुभएको छ, वडा कसरी तयार हुनुभएको छ र चाहिँ नि हाम्रा प्रतिनिधि सभाका मान्यजीवहरू कसरी तयार हुनुभएको छ, त्यहाँका जनता कसरी तयार हुनुभएको छ, त्यो हेरिकन उहाँहरू केही मान्यमा तयार हुनुभएको छ भने हामी अवश्य हामीले हाम्रो संस्थाले निर्णय गर्नेछ। वनले हामीलाई दिइसकेपछि त्यो कार्यक्रमलाई दिइसकेपछि हामीले बल्ल हामीले एउटा पूर्वाधार तयार गरेर हामीले त्यहाँ इन्जिनियरिङ गरेर मैले बारम्बार यो हरेक पलबाट पनि भनिरहेको छु र बल्ल हामी त्यहाँ नेपाल भूमिमा वृन्दावन ज्येष्ठ नागरिक आश्रमको साथसाथै सबभन्दा पहिला हामीले यहाँ केन्द्रीय कार्यालय एउटा वृन्दावनसँग सम्बन्ध राखेर सम्पर्कको रूपमा राखेर एउटा भवन त्रिनेत्र अध्यात्म चिन्तनको भवनमा हामीले यस्तै ज्येष्ठ यो त्यहाँबाट सभाको रूपमा हामी राखेर हामी अगाडि बढ्छौँ। त्यसपछि विभिन्न किसिमका चाहिँ अब लीलाका कुराहरू हुन्छन्, मन्दिरका कुराहरू हुन्छन्, अब अरू धेरै वृन्दावनका कुराहरू हुन्छन्, सबै कुरा मिलाएर अगाडि बढाउने विचारमा हामी छौँ र हजुरहरू आइदिनु भयो
हाम्रो लागि हजुरलाई धन्यवाद दिँदै म जानी नजानी मैले जुन कुराहरू अहिले गरेछु यो कुरा नै हो। अब भोलि शिवरात्रिको दिन परेको छ, महादेव भगवान्लाई साँची राखेर जसरी मलाई यहाँको जनताले मलाई अध्यक्ष रूपमा 69 सालबाट 66 सालसम्म मलाई अध्यक्ष रूपमा मान्दै 67 सालसम्म मेरो म्याद हुँदाहुँदै पनि साथीहरूले पनि केही गर्नुहुन्छ किनभने म केन्द्रमा सबैले एकमत भएर मलाई एउटा निर्विरोध अध्यक्षमा निर्वाचित गराइदिनु भएको हुनाले सबै आजीवन सदस्यलाई म धन्यवाद दिँदै यस यो त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र त्रिनेश्वर धामको अध्यक्षलाई मैले कार्यवाहकको रूपमा दिएर बिदा हुन खोजेछु। धन्यवाद आइदिनु भयो, मेरा दुई चारवटा कुरा मेरा मनका कुराहरू लिइदिनु भयो, यथार्थमा यही नै हो भन्दै म बिदा माग्दछु। ओम श्री हरिशरण।